Dear students, you are watching GS Online Physics र म हुँ गजेन्द्र सिंह। आज म फेरि मेकानिक्सकै ट्रिक्सहरू ल्याएको छु। धेरै स्टुडेन्टहरूले मलाई मेसेज गरिराखेका छन् कि सर न्युटन्स ल अलि गाह्रो भइरहेछ, न्युटन्स ललाई सजिलो पार्ने केही ट्रिकहरू बनाइदिनु पर्यो। त्यसैले म चाहिँ आज यो मेकानिक्सको सर्टकट ट्रिक ल्याएको छु। हेर, यो जति पनि प्रब्लम्सहरू छ एक्चुअली यो सबै सल्भ गर्नुपर्ने हो कन्सेप्टको बेसिसमा, एक्चुअल न्युटन्स ल युज गरेर। तर यदि चाहन्छौ कि म एक दुई स्टेपमा यस्तो प्रब्लमहरू सल्भ गरिदिउँ त यसको पनि ट्रिक छ। त्यसैले र एउटा कुरो म फेरि क्लियर गर्न सक्छु, ट्रिकहरू जुन हुन्छ केही कन्डिसनल क्वेसन्सहरूको लागि हुन्छ, सबैमा चाहिँ त्यो कन्सेप्ट युज गर्न पाइँदैन। जस्तै मैले जस्तो टाइपको प्रब्लमहरू दिएको छु, हाम्रो इक्जाममा सोध्ने भनेको यस्तै प्रब्लम हो है। तर हाम्रो इक्जामको लागि चाहिँ यो ट्रिकहरू एकदम काम लाग्छ। तर अलिक कम्प्लेक्स टाइपको प्रब्लमहरू छ भने त्यसमा पनि फेरि ट्रिक छ, तर अर्कै टाइप अफ ट्रिक छ। त्यो चाहिँ म नेक्स्ट कुनै भिडियोमा भन्छु। तपाईँलाई त यो प्रब्लमहरूलाई कसरी हेर्ने त्यो हेरौँ। एकदमै कमन क्वेसन छ। मैले 3 टाइप्स अफ क्वेसन यहाँ लिएको छु। यो एउटा पुल्ली छ, पुल्लीको एकापट्टि m1 मास छ, अर्कोपट्टि m2 मास छ। ठिक, क्वेसन सोधिदिन्छ यिनीहरू ओभरलोड गऱ्यो भने एक्सिलरेसन कति हुन्छ र यो रोपमा टेन्सन फोर्स कति होला भनेर सोध्छ। अर्को टाइपको यहाँनिर छ, यो सबै स्मुथ सर्फेस छ, यहाँ ब्लक छ, यहाँ ब्लक छ। यदि यो यसरी ट्राभल गर्यो भने यिनीहरूको एक्सिलरेसन कति होला र रोपमा टेन्सन फोर्स कति होला भनेर सोध्छ। नेक्स्ट यो छ, सेम केस हो, एउटा स्मुथ इन्क्लाइन प्लेन हो। यो ब्लक यदि यता स्लाइड भयो या यो ब्लक यता माथि स्लाइड भयो भने यिनीहरू कति एक्सिलरेसनले स्लाइड हुन्छ र रोपमा टेन्सन कति हुन्छ भनेर सोध्छ। र सबैको लागि मैले यहाँ फर्मुला लेखिदिएको छु है। यो फर्मुला नै यसको ट्रिक हो। जुनसुकै पनि केसमा यदि एक्सिलरेसन निकाल्नु छ भने फरवर्ड फोर्स माइनस ब्याकवर्ड फोर्स डिभाइडेड बाइ टोटल मास। यसमा पनि एक्सिलरेसन निकाल्नु छ भने फरवर्ड फोर्स माइनस ब्याकवर्ड फोर्स डिभाइडेड बाइ टोटल मास। यसमा पनि एक्सिलरेसन निकाल्नु छ भने फरवर्ड फोर्स माइनस ब्याकवर्ड फोर्स डिभाइडेड बाइ टोटल मास। यसमा पनि एक्सिलरेसन निकाल्नु छ भने फरवर्ड फोर्स माइनस ब्याकवर्ड फोर्स डिभाइडेड बाइ टोटल मास। यो त अब फरवर्ड फोर्स कुन हो र ब्याकवर्ड फोर्स कुन हो त्यो कसरी थाहा पाउने त म एकछिनपछि देखाउँछु। एक्ज्याक्टली सेम यहाँ टेन्सनको फर्मुलामा आएर त टेन्सन यदि निकाल्नु छ भने फरवर्ड फोर्स इन्टु ब्याकवर्ड मास। ध्यान दिने, एक्सिलरेसनमा यहाँ बीचमा चाहिँ माइनस थियो, तर टेन्सनको फर्मुलामा चाहिँ बीचमा प्लस राखेको छ। यो कुरो एकदम ख्याल राख्ने। र फर्मुला यस्तो छ, फरवर्ड फोर्स इन्टु ब्याकवर्ड मास प्लस ब्याकवर्ड फोर्स इन्टु फरवर्ड मास डिभाइडेड बाइ टोटल मास। त जे होस्, यो फर्मुला हो। यो फर्मुलाको युज कसरी गर्ने म यहाँ चाहिँ प्रब्लममा देखाउँछु अब। ओके, त पहिला त यो फर्मुलालाई मेटौँ ताकि म यसको युज सिकाउँ माथि। त्यहाँ फरवर्ड फोर्स भनेको के हो भने जुन फोर्स मोसनको डाइरेक्सनमा एक्ट हुन्छ त्यसलाई हामी भन्छौँ फरवर्ड फोर्स, र जुन फोर्स मोसनको एगेन्स्टमा छ त्यसलाई हामी भन्छौँ ब्याकवर्ड फोर्स। यति कुरो याद राखौँ। मोसनको डाइरेक्सनमा एक्ट हुने फोर्सलाई हामी फरवर्ड भन्छौँ र मोसनको एगेन्स्टमा एक्ट हुने फोर्सलाई चाहिँ हामी के भन्छौँ, ब्याकवर्ड भन्छौँ। तब यहाँनिर हेर, यता m1 मास भएको ब्लक छ र यतापट्टि m2 मास भएको ब्लक छ। र मैले पहिलाको पनि धेरै क्लासेसहरूमा भनिसकेको छु, जहिले पनि टेन्सनको डाइरेक्सन देखाउँदाखेरि ब्लकबाट अवे देखाउने। किन? प्रब्लम सल्भ गर्दाखेरि हामी ब्लकलाई सिस्टम मान्छौँ। त यो ब्लकलाई सिस्टम मान्यो भने टेन्सनको डाइरेक्सन ब्लकबाट अवेको मतलब माथि हुनु पर्यो। यो ब्लकलाई सिस्टम मान्यो भने टेन्सनको डाइरेक्सन ब्लकबाट अवेको मतलब कता हुनु पर्यो, माथि। त रुल छ, हामी जसलाई सिस्टम मान्छौँ टेन्सनको डाइरेक्सन सिस्टमबाट अलवेज अवे हुन्छ। मैले यसलाई सिस्टम माने त योतिर देखाउनु मिल्दैन अवे, यसलाई सिस्टम माने त योबाट अवे। तर यदि मैले पुलीलाई सिस्टम मानिदियो भने के होला टेन्सनको डाइरेक्सन? त पुलीलाई यदि हामीले सिस्टम मानिदियो भने टेन्सनको डाइरेक्सन पुल्लीबाट अवे हुन्छ। फेरि ध्यान दिने, त यसलाई यदि मैले सिस्टम माने भने यो दुईटा टेन्सनको डाइरेक्सन यो युजुअल डाइरेक्सन लियो भने त रङ हुन्छ, किनभने यो त टुवार्ड्स द सिस्टम हो। तर पुलीलाई सिस्टम मान्यो भने यताको रोपमा टेन्सन अवे फ्रम द पुलीको मतलब डाउन, यताको टेन्सन पनि अवे फ्रम द पुलीको मतलब के हुन्छ, डाउनवर्ड डाइरेक्सन हुन्छ। त्यो कुरो ख्याल राख्ने। त ओके, अब यी सबै मासेसहरूमा मैले सपोज गरे m1 इज ग्रेटर देन m2, कुनै न कुनै त ग्रेटर मास होला। त मैले माने m1 मास इज ग्रेटर देन m2 मास। त m2 भन्दा m1 ग्रेटर छ भने यो हेभी वेटको कारणले यो तल खस्छ है। त यो तल खस्न थाल्छ यो डाइरेक्सनमा, त यसको एक्सिलरेसन a। त यो a एक्सिलरेसनले तल सर्यो भने त यसलाई त तानेर माथि लान थाल्छ। त यो माथि जान्छ कति एक्सिलरेसनले, a ले। अब यिनीहरूमा फोर्स देखाउँ। त यो अब्जेक्ट तल खस्यो के कारणले, आफ्नो वेटको कारणले। त यसको वेट m1g कता लाग्छ, तल।
अब यसको पनि वेट m2g कता हुन्छ तल, किनभने वेट एक्ट्स अलवेज भर्टिकली डाउनवर्ड डाइरेक्सन। त मैले यसमा फोर्सहरुलाई देखाइदिए, यो ब्लकमा mg तल छ, यसमा पनि mg तल छ, तर यो तल गइराखेको छ भने यो ब्लक कता गइराखेको छ माथि। त अब सबैलाई क्लियर भइसक्यो होला, यो फरवर्ड फोर्स कुन हो त होल सिस्टमलाई हेर। यो टेन्सनको बारेमा हेर्दै नहेर्ने, टेन्सन भनेको इन्टर्नल फोर्स हो। जहिले पनि हामी न्युटन्स लको प्रब्लम सल्भ गर्दाखेरि एक्सटर्नल फोर्सको बारेमा मात्रै क्याल्कुलेसन गरिन्छ। यो जुन यो पुरैलाई एउटा सिस्टम मानिदियो भने टेन्सन भनेको यिनीहरूको बीचमा लाग्ने इन्टर्नल फोर्स हो र इन्टर्नल फोर्सको हेल्प नलिकन प्रब्लम सल्भ गर्ने। अब इन्टर्नल फोर्सको हेल्प लिएर पनि प्रब्लम सल्भ गर्न मिल्छ, तर यो जुन ट्रिक हो इन्टर्नल फोर्सलाई छोड, खाली एक्सटर्नल फोर्स हेर। त यति पार्टलाई यदि मैले एउटा सिस्टम मानिदिए भने त बाहिरबाट लाग्ने फोर्स यता mg छ र यता पनि के छ mg, र टेन्सन भनेको त यो भित्रको इन्टर्नल फोर्स हो। मलाई यो ट्रिकमा इन्टर्नल फोर्ससित कुनै मतलब हुँदैन। त हेर, त अब फरवर्ड फोर्स कुन हो त हेर, मोसनलाई हेर। यो ब्लक तल गइराखेको छ र यो ब्लक कता गइराखेको छ माथि। त यो ब्लकलाई फरवर्ड फोर्स भनेको यो m1g भयो, किनभने यो मोसनको डाइरेक्सनमा छ। यो ब्लकमा हेर्दाखेरि मोसन त माथि भइरहेछ, तर यो m2g कता एक्ट भइरहेछ मोसनको एगेन्स्टमा। त यदि मलाई यिनीहरूको एक्सिलरेसन लेख्नु छ भने अहिलेको फर्मुला थियो फरवर्ड फोर्स माइनस ब्याकवर्ड फोर्स डिभाइडेड बाई टोटल मास है। त भनेपछि यो यता आइरहेछ, त यो यसरी सरिराखेको छ, त मोसनको डाइरेक्सन यो हो, त दिस इज फरवर्ड फोर्स। अब माथि गइराखेको छ मोसन, तर यो उल्टोपट्टि छ, त दिस इज ब्याकवर्ड फोर्स। त यो दुईटा ब्लकलाई कम्पेयर गर्दाखेरि मोसनको डाइरेक्सनमा एक्ट हुने यो फोर्स हो, त दिस इज फरवर्ड। मोसनको एगेन्स्टमा एक्ट हुने यो फोर्स हो, त यो के हो ब्याकवर्ड। फेरि मलाई टेन्सन पनि त फरवर्ड ब्याकवर्ड छ, त यो इन्टर्नल हो, इन्टर्नलको हिसाबै नगर्ने अब है। त फरवर्ड फोर्स के भइदियो m1g माइनस ब्याकवर्ड फोर्स के भइदियो m2g डिभाइडेड बाई यो होल सिस्टमको मास। त दुईटैको मास भनेको के हुन्छ m1 + m2। हेर त यही हो एन्सर यसको है। त एक्सिलरेसनको एन्सर के आउने भयो, g लाई कमन तान्दियो, m1 - m2 डिभाइडेड बाई m1 + m2 * g। दिस विल बी द डिजायर्ड एन्सर। ओके, एक्सिलरेसन निकालिसकेपछि अब टेन्सनको फर्मुलामा जाऊ। त हेर, मैले टेन्सनको लागि भनेको थिएँ, यसलाई मेटेर म माथि नै लेख्छु होला टेन्सन। ओके, र यसको टेन्सन म यहाँनिर लेखिदिन्छु। ओके, ल टेन्सन मलाई निकाल्नु छ भने टेन्सनको फर्मुला के थियो, फरवर्ड फोर्स मल्टिप्लाइड बाई ब्याकवर्ड मास थियो। त हेर, फरवर्ड फोर्स त यहाँ m1g छ, त मैले m1g लेखेँ, एन्ड दिस इज मल्टिप्लाइड बाई ब्याकवर्ड मास। त ब्याकवर्ड मास त यो भयो नि, मोसन जता छ त्यसको उल्टोपट्टि लाग्ने फोर्स जसमा लाग्छ त्यो ब्याकवर्ड मास हो। त फरवर्ड त अगाडि त यो आइरहेछ, यो त पछि पछि सर्दै आइरहेछ यसको। त फरवर्ड फोर्स इन्टु ब्याकवर्ड मास, त ब्याकवर्ड मास कति हुन्छ m2, ठीक, अनि प्लस ब्याकवर्ड फोर्स इन्टु फरवर्ड मास। त ब्याकवर्ड फोर्स यहाँ कति भइरहेछ m2g इन्टु फरवर्ड मास भनेको कति भइदियो m1, अनि डिभाइडेड बाई होल सिस्टमको मास। त होल सिस्टमको मास भनेको यहाँ कति भयो त m1 + m2। त हेर एन्सर आइसक्यो, यो m1 m2g m1 m2g को मतलब यो कति भइदियो 2 टाइम्स m1 * m2 डिभाइडेड बाई m1 + m2 * g। त हेर कति सजिलो तरिकाले एक स्टेपमा हामीले एन्सर यसमा लेखिदियौँ ट्रिकको युज गरेर। ओके, यसमा ट्रिक युज भइसक्यो। अब माथिको क्वेसनमा जाऊ। त यो सल्भ भइसकेको कारणले गर्दा यति पर्सनलाई म भेटिदिन्छु, भिडियो रोकेर स्टप गरेर पटक पटक हेरौँ यो ट्रिक बुझ्नको लागि। ओके, यति कुरो त म मेटौँ ताकि म अर्को प्रब्लम सल्भ गर्न सकूँ। अब नेक्स्ट क्वेसनमा जाउँ। त यसमा चाहिँ के छ, ओके यसै क्वेसनमा अब हेरौँ। अघिकै क्वेसन्समा एकछिन एउटा कुरो मैले अझ भन्न इम्पोर्टेन्ट चाहन्छु, म यो इम्पोर्टेन्ट कुरो लाग्छ मलाई। जस्तै हामीले यता m1 मास लियौँ र यतापट्टि लिया थियौँ m2 मास, राइट। र यी दुईटा ब्लकलाई सिस्टम मान्दाखेरि यसमा टेन्सन माथि थियो, त्यसमा पनि टेन्सन माथि थियो, र टेन्सनको भ्यालु हामीले भर्खरै निकाल्यौँ। दिस इज 2 टाइम्स m1 * m2 डिभाइडेड बाई m1 + m2 * g। कहिलेकाहीँ क्वेसनमा के गरिदिन्छ, वाट इज थ्रस्ट अन पुल्ली भनेर सोधिदिन्छ। ठिक छ, रोपको टेन्सन त निकालिसक्यो, तर यसैमा एउटा टेल क्वेसन के एड गरिदिन्छ, वाट इज द थ्रस्ट अन पुल्ली सोधिदिन्छ। त थ्रस्ट इज नथिङ बट फोर्स, पुल्लीमा कति फोर्स लाग्छ भनेर सोध्छ। त ध्यान देऊ,
जसमा फोर्स सोध्छ त्यसैलाई सिस्टम मानिदिए। ब्लकमा कति फोर्स लाग्छ भनेर सोध्यो भने ब्लकलाई सिस्टम माने, पुल्लीमा कति फोर्स लाग्छ भनेर सोध्यो भने पुल्लीलाई सिस्टम मान्ने। त अब म पुल्लीलाई सिस्टम मान्छु। त यदि मैले पुल्लीलाई सिस्टम माने भने यो दुईटै अब यताको टेन्सन र यताको टेन्सन उतै फर्काइदियो भने त रङ हुन्छ। अलवेज टेन्सनको डाइरेक्सन अलवेज अवे फ्रम द सिस्टम। त पुलीलाई सिस्टम मानेकोले यताको रोपमा टेन्सन अवे फ्रम द पुलीको मतलब डाउन हुन्छ, यताको टेन्सन पनि अवे फ्रम द पुलीको मतलब के हुन्छ डाउन। त थ्रस्ट कति भयो त पुलीमा? व्हाट इज थ्रस्ट अन पुली? त सोच त यताको रोपले टी फोर्सले तान्दैछ, यताको रोपले पनि टी फोर्सले तान्दैछ, त टोटल फोर्स ट्वाइस टी भयो कि भएन? त थ्रस्ट अन पुली भनेको के हो? ट्वाइस टी। र टी को भ्यालु मैले यहाँ सब्स्टिट्युट गरिदियो भने 2 × 2 मल्टिप्लाई गरेर कति भइदिन्छ? 4 टाइम्स m1 × m2 डिवाइडेड बाई m1 + m2 × z। दिस विल बी आन्सर। ओके, त थ्रस्ट सोध्यो भने यो भयो। अब माथिको क्वेशनलाई पनि सल्भ गरेर हेरौँ एकचोटि, त्यसमा चाहिँ के प्रब्लम लाग्ने रहेछ त हेरौँ त। अघिकै केस अनुसार हेर, पहिला त फोर्सहरुलाई आइडेन्टिफाई गरौँ। यसलाई सिस्टम माने त टेन्सनको डाइरेक्सन सीधा माथि गयो, यसलाई सिस्टम माने त योबाट अबे तर रोपमा, त योबाट अबे तर रोपमा त यो डाइरेक्सनमा भयो टेन्सनको डाइरेक्सन। अब यहाँनिर m1g यता छ र यहाँनिर चाहिँ यसको वेट भनेको m2g यतापट्टि हुन्छ। ठीक, अब मलाई एक्सेलरेसन निकाल्नु छ। त हेर, त यो मैले यो ब्लकलाई हेभी मान्दैछु, यसलाई हेभी माने भने यो सिधा तल खस्छ ए एक्सेलरेसनले र यो ब्लक यतातिर जान थाल्छ ए एक्सेलरेसनले। ठीक, त अब फरवर्ड फोर्स कुन हो र ब्याकवर्ड फोर्स कुन हो? हेर, फरवर्ड फोर्स भनेको यो तल आउने, यो यसको पछाडि पछाडि आउने रहेछ भने त यो फोर्स भयो फरवर्ड, र यता गइराखेको छ भने यतातिर लाग्ने कुनै फोर्स हो भने दैट विल बी ब्याकवर्ड फोर्स। त हेर, त एक्सेलरेसन ए इक्वल्स टु फरवर्ड फोर्स भनेको के हो? m1g माइनस ब्याकवर्ड फोर्स। त पछि पछि आउने त यो m2 ब्लक हो नि, यो अगाडि अगाडि आउने ब्लक हो, यो यसको पछि पछि फलो गर्ने ब्लक हो। त यो ब्लकको पछाडिपट्टि कुनै फोर्स छैन, किनभने स्मुथ सर्फेस मानेछु। स्मुथ सर्फेस मानेको कारणले गर्दा यतातिर कुनै फोर्सै छैन, त ब्याकवर्ड फोर्स इज 0 अनि डिवाइडेड बाइ होल सिस्टमको मास। त यहाँ कति हुन्छ? m1 + m2। दिस विल बी आन्सर। फेरि भन्ला कति स्टुडेन्टहरुलाई एउटा क्वेशन के राइज हुन्छ भने सर यदि यो रफ भइदिया भए के गर्थे होला? त केही प्रब्लम छैन। रफ भयो भने यो यता गइराखेको छ भने यो डाइरेक्सनमा के लाग्छ? फ्रिक्सन। त यहाँ 0 को ठाउँमा माइनस फ्रिक्सन गर्ने, बाँकी कुरो त्यही हुन्छ। फरवर्ड m1g र यदि यता गइरहेछ भने फ्रिक्सन यता लाग्छ, त यो फोर्सबाट ब्याकवर्ड डाइरेक्सनमा लाग्ने फ्रिक्सन चाहिँ हामीले के गर्दिन्छौँ? सबट्र्याक्ट गर्दिन्छौँ। ओके, फ्रिक्सन छ भने खाली माइनस f गर्दिन, बाँकी सबै क्याल्कुलेसन त्यही। त देयरफोर एक्सेलरेसन a इक्वल्स टु कति भयो? m1 डिवाइडेड बाइ m1 + m2 × z। होप सबैले बुझेको होला यो ट्रिक। अब मलाई टेन्सन चाहियो, त टेन्सनको लागि पनि नो प्रब्लम। टेन्सनको लागि के फर्मुला त? फरवर्ड फोर्स मल्टिप्लाइड बाइ ब्याकवर्ड मास। त हेर, त फरवर्ड फोर्स भनेको यो हो यहाँनिर, त दिस इज m1g मल्टिप्लाइड बाइ ब्याकवर्ड मास। त ब्याकवर्ड मास त m2 हो, त यो के हुन्छ? m2। अनि त्यसपछि प्लस ब्याकवर्ड फोर्स भनेको ब्याकवर्ड फोर्स त छँदै छैन, हामीले त स्मुथ मानेको छ, त 0 मल्टिप्लाइड बाइ फरवर्ड मास। त फरवर्ड मास भनेको m1 भयो, डिवाइडेड बाइ होल सिस्टमको मास। त यहाँ कति हुन्छ? m1 + m2। र हेर त एन्सर आइसक्यो, कति सजिलो। यो टर्म त 0 नै भइदियो। त एन्सर कति भयो? m1 × m2 डिवाइडेड बाइ m1 + m2 × z। हेर कति सजिलो ट्रिक थियो यो। ओके, अब जे रोपको टेन्सन मलाई थाहा भइसक्यो, त अब अर्को क्वेशन के बनाइदिन सक्छ कि व्हाट इज थ्रस्ट अन पुल्ली? हेर, यो रोपमा टी टेन्सन छ, यो रोपमा पनि टी टेन्सन छ, त पुल्लीमा लाग्ने टोटल टेन्सन कति हो भनेर सोध्न सक्छ। व्हाट इज थ्रस्ट अन पुल्ली? त हेर, थ्रस्ट भनेको फोर्स हैन, त अहिलेकै कन्सेप्ट अनुसार सोच त। मैले अघि नै भनेको थिएँ कि पुल्लीमा फोर्स सोध्यो भने पुल्लीलाई नै आफूले के मान्दिने? सिस्टम। यदि पुल्लीमा लाग्ने फोर्स सोधिराखेको छ भने पुल्लीलाई नै आफूले सिस्टम मान्ने। त मैले अब यो पुल्लीलाई सिस्टम माने, यसलाई सिस्टम मान्यो भने टेन्सनको डाइरेक्सन यता र यता देखायो भने त्यो त सिस्टमतिर भइदियो नि, सिस्टमबाट अबे हुनुपर्छ। त अबेको मतलब यसलाई सिस्टम माने त अब यो रोपमा टेन्सन यता हुन्छ, यसलाई सिस्टम माने त अब यो रोपमा टेन्सन यतातिर हुन्छ। त केयरफुल्ली हेर, त पुल्लीमा लाग्ने टोटल टी कति भयो? एउटा टी यता छ, अर्को टी यता छ, त
त टोटल टी भनेको ट्वाइस टी गरिदिने होइन, बिकज टेन्सन इज फोर्स एन्ड फोर्स इन भेक्टर क्वान्टिटी, र भेक्टर क्वान्टिटीलाई भेक्टरको रुल अनुसार जोड्नुपर्छ। त यताको टेन्सन र यताको टेन्सनको बिचमा त एङ्गल 90 डिग्री छ, त रिजल्टेन्ट निकाल्नु छ भने प्यारालोग्राम ल अनुसार निकाल्नु परेन थ्रस्ट। त भनेपछि यता टी फोर्स छ यता टी फोर्स छ, दुईटैको रिजल्टेन्ट कति हुन्छ त रुट अन्डरवाला फर्मुलामा राख्नु पर्यो। त जे होस् थ्रस्ट एन्ड पुलले यदि हामीले प्यारालोग्राम ल अनुसार सोच्यो भने यो दुईटा त इक्वलै छ नि, त √2 × टी भइदिन्छ। र टी को भ्यालु जुन अघि निकालेका थियौँ त्यो भ्यालु अब सब्स्टिट्युट गरिदिउँ। त √2 टाइम्स m1 × m2 डिभाइडेड बाई m1 + m2 × g, दिस विल बी थ्रस्ट इन पुल्ली। ओके, यो प्रब्लम पनि अब हामीले सल्भ गरिसक्यौँ। अब त्यो इन्क्लाइन प्लेनवाला केसमा जाउँ। सबैमा एउटै कन्सेप्ट अनुसार सल्भ गर्ने हो, केही गर्नु परेन यो ट्रिकको लागि। अब यहाँनिर मैले माने यो दुईटा ब्लकमा अब हुन सक्छ यो यता स्लाइड हुन सक्छ या यही यता स्लाइड हुन सक्छ, त कसैलाई त स्लाइड भएको त मान्नु पर्यो। त मैले माने यो यता स्लाइड भइदियो ए एक्सिलरेसनले। अब यो यता ए एक्सिलरेसन स्लाइड भयो भने यो माथितिर जान थाल्छ ए एक्सिलरेसनले। त अब फरवर्ड फोर्स कुन होला त यो यता आएको कारणले गर्दा यो डाइरेक्सनमा लाग्ने फरवर्ड फोर्स हुन्छ, यो यता गएको कारणले गर्दा पुच्छरबाट लाग्ने यो डाइरेक्सनवाला फोर्स चाहिँ के हुन्छ ब्याकवर्ड। त अब हेर त यो केसमा मैले भेक्टर टपिकमा पनि भनिसकेको छु, यदि भेक्टर टपिक हेरेको छैन भने प्लिज हेरौ, त्यहाँ मैले कम्पोनेन्टहरू ब्रेक गर्ने कुरो सिकाएको छु। त फरवर्ड फोर्स र ब्याकवर्ड फोर्स हुनुहुन्छ अब यहाँ mg को कम्पोनेन्टले रोल प्ले गर्छ। जस्तै यहाँबाट सिधा तल तानिदियो भने यता के हुन्छ mg, र यदि मैले इन्क्लाइन प्लेनसित एउटा परपेन्डिकुलर लाइन यहाँ ड्र गरिदिएँ यसरी, यो रुल होला नि, ब्रेक गर्न आउँछ होला नि, त यो अल्फा हो भने यो एङ्गल पनि कति हुन्छ अल्फा, र यता कम्पोनेन्ट कति आउँछ m1g cos अल्फा, र यो डाइरेक्सनमा कम्पोनेन्ट कति आउँछ दिस विल बी m1g sin अल्फा। त्यस्तै यहाँ पनि यहाँ भर्टिकली डाउनवर्ड डाइरेक्सनमा के हुन्छ m2g, दिस विल बी m2g, र यहाँ एउटा नर्मल लाइन यदि हामीले स्केच गरिदियौँ भने यो बीटा हो भने यो एङ्गल पनि कति हुन्छ बीटा, र यता कम्पोनेन्ट कति हुन्छ दिस विल बी सरी यो m2g हो, मैले m1g लेखिरहेको छु, m2g mg त नभनौ यो m2g हो। त यो डाइरेक्सनमा कम्पोनेन्ट के आउँछ m2g cos अल्फा, र यो डाइरेक्सनमा कम्पोनेन्ट के आइदिन्छ m2g sin अल्फा। यदि आफूलाई कम्पोनेन्टमा ब्रेक गर्न अप्ठ्यारो लागिरहेछ भने प्लिज यो भेक्टर टपिकमा इन्क्लाइन प्लेनमा कुनै अब्जेक्टले राखेको छ भने कसरी कम्पोनेन्टमा ब्रेक गर्ने त्यो मैले डिटेलमा बताएको छु। त प्रब्लमै सल्भ भइसक्यो नि। अब यसलाई सिस्टम मान्यो भने टेन्सन यता हुन्छ, यसलाई सिस्टम मान्यो भने टेन्सन यता हुन्छ, तर टेन्सनको डाइरेक्सन जतासुकै होस् न, मलाई एसिलेरेसन र टी निकाल्नु छ भने टेन्सनसित त मलाई मतलबै छैन, किनभने यो टेन्सन इन्टर्नल फोर्स हो। ओके, अब मलाई एसिलेरेसन कति छ त्यो लेख्नु छ। त एसिलेरेसन ए लेख्नु छ भने के छु हेर त, फरवर्ड फोर्स माइनस ब्याकवर्ड फोर्स। त सिस्टम यसरी गइरहेछ, त यो भयो फरवर्ड फोर्स र यो के भइदियो ब्याकवर्ड फोर्स। त यो कति हुन्छ this will be m1g sin alpha minus m2g sin beta is backward force divided by whole system को mass को मतलब यहाँ m1 plus कति भइदियो m2। very simple, सक्यो। अब सोध्यो कि यो टेन्सन कति हुन्छ भनेर, त टेन्सन सोधिरहेछ भने अहिलेको टेक्निक अनुसार सोच त मैले के भनेको थिएँ, फरवर्ड फोर्स मल्टिप्लाइड बाई ब्याकवर्ड मास प्लस बैकवर्ड फोर्स मल्टिप्लाइड बाई फरवर्ड मास, जुन मैले अघि रेड कलरमा लेखेको थिएँ त्यही फर्मुला। त फरवर्ड फोर्स कति छ m1g इन्टु साइन अल्फा इन्टु बैकवर्ड मास भनेको यहाँ कति भइदियो m2 प्लस फरवर्ड फोर्स मल्टिप्लाइड बाई बैकवर्ड मास। अब यसपछि बैकवर्ड फोर्स भनेको यो हो के, त दिस विल बी m2g साइन, सरी यहाँ अल्फा लेखिरहेको छु, यो एंगल बीटा हो है, यो एंगल बीटा छ, मैले मिस्टेकले अल्फा लेखिरहेको थिएँ, यो अल्फा यता मैले बीटा मानेको छु, त यो पनि बीटा यो पनि बीटा भयो। त m2g इन्टु साइन बीटा इन्टु फरवर्ड मास भनेको m1 डिवाइडेड बाई होल सिस्टम को मास को मतलब कति भयो m1 प्लस m2। प्रब्लम सल्भ भइसक्यो। त हेर दिस t इज इक्वल्स टु, अब कमन लिने टर्म्सहरु कमन लिदिनु, m1 m2g अनि यहाँ पनि m1 m2g कमन छ, त मैले m1 इन्टु m2 डिवाइडेड बाई m1 प्लस m2 g कमन लिए, अनि ब्राकेटमा कति आइदियो साइन अल्फा प्लस कति हुन्छ साइन बीटा। ओके, त यो भयो यसको एउटा जनरल फर्मुला भयो। त जे होस्
यो केही सर्टकट ट्रिकहरू थियो यो प्रब्लमलाई चाहिँ हामीले कसरी ब्रेक गर्ने। ओके, एक्सिलरेसन पनि सल्भ गर्न जाने हो र टेन्सन पनि सल्भ गर्न जाने हो। तर ध्यान दिने, यदि सिंगल पुल्ली छ भने मात्र यो ट्रिक हो। यदि कन्स्टेन्ट फिगर छ, फिगरमा एउटा भन्दा बढी पुल्ली राखिदिएको छ र त्यो बेला टेन्सन र एक्सिलरेसन सोधिरहेछ भने यो ट्रिक त्यसमा युज गर्न मिल्दैन। अब कनेक्टेड पुल्ली सिस्टम छ, मोर देन 2 पुल्ली छ या मोर देन 1 पुल्ली छ भने यस्तो बेलामा सल्भ गर्ने फेरि त्यसको स्पेशल ट्रिक छ। त्यो ट्रिक म चाहिँ नेक्स्ट भिडियोमा दिन्छु। यो भनेको सिंगल पुल्ली वाला सिस्टम हो भने यो ट्रिक एप्लिकेबल छ। यदि मोर देन 1 पुल्ली छ, 2टा 3टा 4वटा पुल्ली लस्करै जोडेर सोधियो भने त्यसको लागि फेरि अर्कै ट्रिक छ। र 3-4वटा पुल्ली वाला जुन ट्रिक हुन्छ त्यो ट्रिकको एउटा स्पेशल केस थियो यो ट्रिक है। त मैले यहाँ स्पेशल केस सिकाएको। हाम्रो नेपालको इन्ट्रान्स एक्जाममा सोध्ने भनेको यस्तै सिम्पल क्वेसन्सहरू सोध्छ। 2टा 3टा पुल्ली वाला क्वेसन्सहरू सोध्ने भनेको त्यो रियलमा आईआईटी को क्वेसन्सहरू हो। र आईआईटी को क्वेसन्सहरू छ भने त्यो ट्रिकहरू छ। र जे होस्, म अरू ट्रिकहरू पनि सिकाइदिन्छु। त्यो आईआईटी लेभलको पनि प्रब्लम सल्भ गर्ने टाइपको म ट्रिकहरू सिकाइदिन्छु। तर हामीलाई चाहिँ मेडिकल इन्ट्रान्सको लागि या आईआई पुल्चोको लागि चाहिँ यो स्ट्यान्डर्ड क्वेसन सोध्छ। त यही ट्रिकले हाम्रो काम चाहिँ चल्छ। ओके डियर स्टुडेन्ट्स, यदि जीएस अनलाइन फिजिक्स एकदमै राम्रो लागिरहेछ भने लाइक गरौँ, सेयर गरौँ र सब्सक्राइब पनि